नमस्कार। कक्षा 7 मा अध्ययनरत भाइ बहिनीहरू, तपाईहरुलाई नेपाली विषयको यो कक्षामा स्वागत छ। भाइ बहिनीहरू, तपाईहरु सबैजना आराम हुनुहुन्छ? हो, म पनि आरामै छु। भाइ बहिनीहरू, आज हामीहरू कुन पाठ पढ्छौं याद छ तपाईहरुलाई? यो भन्दा अघिल्लो कक्षामा हामीहरूले पाठ 6 भाइलाई चिठी पढेका थियौं। आज पनि हामी त्यही पाठका अन्य अभ्यासहरुमा, अन्य विषयहरुमा छलफल गर्नेछौं। त्यसका लागि तपाईहरु तयार हुनुहुन्छ? आफूसँग भएको कापी, कलम, किताब बोकेर तयार हुनुस् है त। भाइ बहिनीहरू, आजको यो कक्षामा हामी घरायसी चिठी कसरी लेखिन्छ, चिठीको नमुना कस्तो हुन्छ, चिठी कसरी तयार पारिन्छ, कस्ता कस्ता चीजहरु राखिन्छ त्यहाँ, चिठीका अंगहरु कस्ता कस्ता हुन्छन्, के चीजहरु समावेश गरिएको हुन्छ, त्यो चिठीको संरचनाका बारेमा हामी चर्चा गर्नेछौं। अनि चिठीको लागि अत्यन्तै महत्त्वपूर्ण एउटा अंग खाम हो। त्यसैले खामको स्वरूप कस्तो हुन्छ, खामलाई कसरी तयार गरिन्छ, खामको प्रयोग कसरी गरिन्छ, खामको आवश्यकता के हो, त्यसका बारेमा पनि आजको कक्षामा हामी चर्चा गर्नेछौं। त्यसैगरी पाठमा केन्द्रित रही प्रश्न उत्तर पनि हामी गर्नेछौं र चिठीको आवश्यकता के हो भन्ने विषयमा पनि हामी चर्चा गर्नेछौं। भाइ बहिनीहरू, अब हामी सुरु गरौँ है त। अघिल्लो कक्षामा हामीले चिठीका प्रकारहरूको बारेमा चर्चा गरेका थियौं र घरायसी चिठीको पनि हामीले छलफल गरेका थियौं। आज म घरायसी चिठीको बारेमा अघिल्लो कक्षामा पढेका कुराहरूलाई एकपटक स्मरण गराउँछु है। घरायसी चिठी कुनै एक व्यक्तिले अर्को व्यक्तिलाई, परिवारको एउटा सदस्यले अर्को सदस्यलाई अथवा आफ्ना इष्टमित्रहरूलाई, आफन्तजनलाई, नातेदारहरूलाई लेखेको चिठीलाई घरायसी चिठी भनिन्छ। अर्थात् यो कुनै व्यक्तिले व्यक्तिलाई लेखेको चिठी हो, होइन त? हो। अनि घरायसी चिठीमा चिठी लेख्ने व्यक्तिले, जसलाई हामी के भन्छौं त? प्रेषक भन्छौं। त्यसलाई चिठी लेख्ने व्यक्ति। अनि चिठी पाउने व्यक्ति अर्को हुन्छ प्रापक हो। प्रेषकले प्रापकलाई चिठी लेख्दाखेरि प्रापकसँगको आफ्नो सम्बन्ध र नाता अनुसारको शिष्टाचार, अभिवादन त्यो पनि प्रस्तुत गरेर लेखेको हुन्छ। घरायसी चिठीको नमुना म तपाईहरुलाई देखाउँछु है त। सबैभन्दा पहिले माथिपट्टि चिठी लेख्ने व्यक्तिले कुन ठाउँमा बसेर लेखेको त्यो जनाउनु पर्छ। माथिपट्टि दाहिनेतिर यो कुरा हामीले अघिल्लै कक्षामा चर्चा गरिसकेका छौं। कटुन्जे, भक्तपुर। अनि त्यसको तल मिति 2078 6 महिना 17 गते। अब त्यसको तलपट्टि देब्रेतिर हामीले के लेख्नु पर्यो? सम्बोधन गर्नु पर्यो। स्नेही मित्र नन्दा। अनि मित्रलाई के भन्नुपर्छ? सुमधुर सम्झना। यसरी हामीले स्थान, मिति अनि सम्बोधन र अभिवादन गरिसकेपछि सन्चो बिसन्चो लेख्दै चिठीको सुरुवात गर्नुपर्छ। हेर्नुस् त, म यहाँ परिवारसहित सन्चै छु, त्यहाँ तपाईं पनि आराम नै हुनुहुन्छ भन्ने कामना गर्दछु। विशेष उल्लेखनीय खबर केही छैन। तपाईं समाजसेवा गर्न चाहनुहुन्छ भन्ने सुनेर खुसी लाग्यो। समाजसेवा गर्ने इच्छा मेरो पनि भएकाले यसै विषयमा आफ्ना भावना प्रस्तुत गर्दै तपाईंलाई चिठी लेख्दैछु। मित्र, हाम्रो देशमा विकासको लहर अझै आएको छैन। विकट बस्तीहरूमा विकास पुग्न सकेको छैन। मलाई के लाग्दछ भने गाउँटोलको विकास नभई देशको विकास हुन सक्दैन। आफ्नो गाउँ हामीले नै मिलेर बनाउनुपर्छ। बाटोघाटो, पुल पुलेसा, बिजुली, यातायात जस्ता कुराहरू नभई गाउँटोलको विकास नहुने रहेछ, किनकि यी विकासका पूर्वाधारहरू हुन्। यी कुराहरू तपाईंलाई थाहा नहुने कुरै भएन। तपाईंले गाउँको विकासका लागि गाउँलेहरूलाई जागरुक बनाउन सक्नुहुन्छ भने
पालिकालाई पनि उचित सुझाव दिन सक्नुहुन्छ। विकासका लागि आएको बजेटलाई विकासमै खर्च गर्न सहयोग पुर्याउन सक्नुहुन्छ। गाउँमा विकास नहुँदा गाउँलेहरूले दुःख खेप्नु परेको छ। यसबाट जनतामा निराशा छाएको छ। मित्र, यस्तो अवस्थामा गाउँटोलको विकासमा योगदान दिन सक्नुभयो भने तपाईको कामले सार्थकता पाउनेछ। यही कुरा सम्झाउन भनी चिठी लेखेको हुँ। बाँकी अर्को पत्रमा लेख्ने नै छु। यसरी यहाँ चिठीको समापन भयो, चिठी टुङ्ग्यो र अन्तिममा चाहिँ चिठी लेख्ने व्यक्तिले आफ्नो सम्बन्ध तपाईको हितैषी मित्र अनि नाम विक्रम परियार यसरी लेख्नुपर्छ चिठी। यो चिठीको नमुना हो। चिठीको नमुनामा खामलाई पनि छुटाउनु हुँदैन। खाममा पहिले पठाउनेको नाम ठेगाना अनि पाउनेको नाम अनि ठेगाना, त्यसपछि हुलाक टिकट पनि टाँस्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरुले यो घरायसी चिठीको एउटा साथीले अर्को साथीलाई लेखेको चिठीको यो नमुनाबाट घरायसी चिठीको संरचना कस्तो हुन्छ, ढाँचा कस्तो हुनुहुन्छ, त्यो ढाँचाका बारेमा, संरचनाका बारेमा बुझिसक्नुभयो। अघिल्लो कक्षामा हामीले चिठीका 3 वटा भाग, सुरुको भाग, मुख्य भाग र अन्तिम भाग भनेर हामीले त्यसरी चिठीको संरचना देखाएका छौँ। त्यसलाई अझ स्पष्ट रूपमा त्यसको संरचनालाई म यहाँ प्रष्ट गर्छु। हेर्नुस् है त भाइ बहिनीहरू, अघि हामीले घरायसी चिठीको नमुनामा यो कुरा जनाएका थियौँ। हेर्नुस् त, माथिपट्टि ठेगाना, दाहिनेपट्टि माथि चिठीको, अनि त्यसको ठ्याक्कै तलपट्टि मिति, अनि यतापट्टि आएर यहाँ सम्बोधन गर्नु पर्यो। हामी जसलाई चिठी लेख्छौँ त्यहाँ सम्बोधन गर्ने, अनि यसमा चाहिँ अभिवादन गर्ने। जस्तो हितैषी मित्र भन्यो भने सुमधुर सम्झना भनेर यहाँ अभिवादन गर्नु पर्यो। त्यसपछि कुशलताको कामना, हामी जब चिठी लेख्न सुरु गर्छौँ सन्चो विसन्चो के छ त्यो कुशलताको कामना गर्दै चिठी लेख्न सुरु गर्छौँ। त्यसपछि कुन विषयका लागि के कुरा बताउन, के सल्लाह दिन, के सहयोग माग्न, केका लागि हामीले चिठी लेखेका हौँ त्यो कुरा चाहिँ यहाँ कुशलताको कामना गरिसकेपछि विषय प्रवेश तथा आफ्नो सन्देश, आफ्नो विचार, आफ्नो धारणा यहाँ प्रस्तुत गरिन्छ र अन्त्यमा सम्बन्ध जनाउने साथी हो भने अथवा छोरा हो भने अथवा बुबा हो भने त्यो सम्बन्ध ज्ञापन गर्ने शब्दहरू यहाँ राखिन्छ र प्रेषकको नाम यहाँ राखिन्छ। यसरी यो चाहिँ के हो त भन्दा समग्रमा चाहिँ यो घरायसी चिठीको ढाँचा हो। यही ढाँचामा हरेक चिठीहरू, घरायसी चिठीहरू लेखिन्छन्। भाइ बहिनीहरू, अब अहिलेको यो संसारको समयमा, संसारले फड्को मारेको, विकास गरेको, तीव्र विकास गरेको समयमा पत्रको, घरायसी चिठीको के आवश्यकता छ त? चिठीको आवश्यकताका बारेमा, चिठी किन लेखिन्छ त्यसका बारेमा छोटो चर्चा गरौँ है त। घरायसी चिठी टाढा भएको, परिवारबाट टाढा भएको मान्छेले आफू कुन अवस्थामा छु, के गर्दैछु त्यो आफ्नो अवस्थाको जानकारी दिनका लागि लेखेको हुन्छ। यसै गरी मनको भावना साट्नका लागि हाम्रो मनमा अनेक विचारहरू आउँछन्, अनेक धारणाहरू आउँछन्, चिन्तनहरू आउँछन्। त्यो कुरा अरूलाई बताउन त्यसका लागि पनि चिठी लेख्ने गरिन्छ। यसै गरी हामी कहिलेकाहीँ अप्ठ्यारोमा पर्छौँ, दुःखमा पर्छौँ, अनेक समस्याहरू आइलाग्छ। त्यो बेलामा हामीलाई आफ्नो घर परिवार, इष्टमित्र, शुभचिन्तकहरूको सहयोग चाहिन्छ। त्यो सहयोग लिनका लागि हामी चिठी लेख्छौँ, चिठी पठाउँछौँ। अनि हाम्रा परिवारका कोही सदस्यहरू, मित्रहरू, शुभचिन्तकहरूलाई अप्ठ्यारो परेको छ, दोधारमा हुनुहुन्छ, के गरौँ कसो गरौँ भएको छ कुनै विषयलाई, कुनै घटनालाई लिएर, त्यो बेलामा ती व्यक्तिलाई सम्झाउनका लागि पनि हामी चिठी लेख्ने गर्छौँ। सल्लाह लिनका लागि, सल्लाह दिनका लागि पनि चिठी लेख्छौँ। लेनदेनका कुराहरू हुन्छन्, कतिपय दिनुपर्ने, कतिपय लिनुपर्ने कुराहरू हुन्छन्, ती कुराहरू पनि हामी चिठीमा लेख्न सक्छौँ। विचारको आदान प्रदान गर्नका लागि चिठी लेख्छौँ। यसरी चिठी लेख्दाखेरि चाहिँ परस्परमा दुई व्यक्ति बीचको सम्बन्ध पनि बलियो हुन्छ। त्यसकारणले पारस्परिक सम्बन्धलाई बलियो बनाउनका लागि पनि चिठी लेखिन्छ। भाइ बहिनीहरू, चिठीको आवश्यकता किन रहेछ त? बुझ्नुभयो? पक्कै पनि यो चिठीको आवश्यकता हो।
यिनै आवश्यकताको परिपूर्तिका लागि चिठी लेख्ने गरिन्छ। चिठी लेख्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ? पक्कै पनि केही कुराहरू त हुन्छन् जो ध्यान दिनुपर्छ, विचार गर्नुपर्छ, विचार गरेर मात्र लेख्नुपर्छ। त्यसैले चिठी लेख्दा ध्यान दिनुपर्ने केही कुराहरू अबको छलफलमा हामी चर्चा गर्नेछौँ। चिठी लेख्दाखेरि सुरुमै सम्बोधन गरिसकेपछि, शिष्टाचार अभिवादन गरिसकेपछि सन्चो बिसन्चोको कुराबाट, कुशलताका कुराहरूबाट चिठीको शुभारम्भ गरिन्छ। तर त्यो कुशलताको कुरोहरू, सन्चो बिसन्चोका कुराहरू धेरै लामो तरिकाले लेख्नु हुँदैन। छोटो शब्दमा, छोटो वाक्यमा सन्चो बिसन्चोका कुराहरू गर्नुपर्छ। अर्थात् सन्चो बिसन्चोका कुरालाई सकेसम्म छोटो तरिकाले लेख्नुपर्छ। अनि अर्को कुरा, हामीले जसलाई चिठी पठाउँदैछौँ त्यो व्यक्तिलाई हामी प्रापक भन्छौँ। अघि पनि हामीले त्यो कुरा गरिसक्यौँ। अब त्यो चिठी पाउने प्रापकको चाहिँ मान, मर्यादा, उसको प्रतिष्ठा अथवा मानसिक भावना, त्यसमा चोट पुग्नु हुँदैन। अर्थात् हामीले पठाएको चिठी पढेर पढ्ने मान्छेलाई नराम्रो लाग्नु हुँदैन, उसको मनमा चोट पुग्नु हुँदैन, उसको प्रतिष्ठामा आँच आउने कुराहरू लेख्नु हुँदैन। त्यो कुरालाई चाहिँ अत्यन्तै ध्यान दिएर सोचेर मात्रै लेख्नुपर्छ। त्यसपछि कतिपय कुराहरू, दुःखका कुराहरू हुन्छन्, शोकका कुरा हुन्छन्, पीडाका कुराहरू हुन्छन्। त्यो कुरा चाहिँ प्रापकलाई हामीले सिधै भनिदियौँ भने, लेखेर सिधै पठाइदियौँ भने, अथवा त्यो कुरालाई व्यक्त गर्ने हाम्रो शैली मिलेन भने अझ धेरै चोट पर्ने हुनसक्छ। त्यस कारणले त्यस्ता पीडादायी कुराहरूलाई चिठी मार्फत बताउनु पर्दा सम्बन्धित व्यक्तिलाई असर नपर्ने गरी व्यक्त गर्नुपर्छ, लेख्नुपर्छ। यसै गरी हामीले लेखेका कुराहरू अनावश्यक हुनु हुँदैन। आवश्यक भए पनि चाहिने भन्दा धेरै विस्तार गरेर पनि लेख्नु हुँदैन। कुरा कस्तो हो त्यसलाई सटिक ढङ्गले लेख्नुपर्छ। हरेक कुरालाई विस्तारपूर्वक लेख्न थाल्यो भने चिठी लामो हुन्छ, पढ्ने मान्छेलाई पनि समस्या हुनसक्छ। त्यसैले अनावश्यक विषयको विस्तार गर्नु हुँदैन। अनि अर्को कुरा, पत्र पठाउने व्यक्ति र पत्र पाउने व्यक्ति बीच पत्रमा लेखिएका कुराहरूले उनीहरूको सम्बन्धमा, उनीहरूको भावनामा, उनीहरूको मान मर्यादामा आँच आउने कुरा लेख्नु हुँदैन। अर्थात् परस्परको सम्बन्ध बलियो होस् त्यो तरिकाले चिठी लेख्नुपर्छ। सम्बन्ध बिग्रिने हिसाबले पत्र लेख्नु हुँदैन। अनि अर्को एउटा कुरा छ, त्यो कुरा के हो भने हामीले लेखेको चिठी, त्यो चिठीमा त्यस्ता कुराहरू होस् जुन कुराहरू प्रापकलाई मन परोस्, पढ्ने मान्छेलाई मन परोस्, उसलाई खुसी लागोस्। त्यस कारणले हामीले यी कुराहरू, यी सबै कुराहरूलाई विचार गरेर चिठी लेख्नुपर्छ र मात्रै चिठी पठाउने र चिठी पाउने दुई व्यक्ति बीचको सम्बन्ध सुधार्न चिठीले महत्त्वपूर्ण सहयोग पुर्याउँछ। भाइ बहिनीहरू, अब हामी के विषयमा छलफल गर्ने? अब हामी चिठीमा सम्बोधनको प्रयोग गरिन्छ, शिष्टाचारका लागि हामी अभिवादन गर्छौँ। सम्बोधन कसरी गर्नुपर्छ, कसलाई कस्ता शब्दहरूले सम्बोधन गर्ने अनि कसलाई कसरी अभिवादन गर्ने, त्यस विषयमा चर्चा गरौँ है त। हेर्नुहोस् त, यहाँ यो शिष्टाचार हो। नमस्कार गर्नु, एकले अर्कालाई नमस्कार गर्नु, एकले अर्कालाई इज्जत, यो इज्जत पनि हो। यो शिष्टाचार हो। हाम्रो संस्कृतिले हाम्रा मान्यजनहरूलाई अभिवादन गर्न सिकाएको छ र अभिवादन गर्दा हामी आफ्नो संस्कृति अनुसार नमस्कार गर्छौँ, ढोग्छौँ, त्यो गर्छौँ। अब चिठीमा पनि त्यो कुरा जनाइएको हुन्छ। सम्बोधन कुन शब्दले कसरी गर्ने, अभिवादन कसरी गर्ने। चिठीमा सम्बोधन घरायसी चिठीमा खास गरी सम्बोधन नगरी हुँदैन। यो अनिवार्य तत्त्व हो चिठीको। सम्बोधन गर्दाखेरि हामीले गरेको सम्बोधन गरेको शब्दले प्रापकको र आफ्नो बीचको सम्बन्ध बलियो हुन्छ। अर्थात् हामी सम्मानबोधक शब्दले सम्बोधन गर्छौँ,
प्रापकको मर्यादालाई विचार गरेर सम्बोधन गर्छौँ। त्यसकारणले यसरी मर्यादा र सम्बोधनबोधक शब्दले सम्बोधन गर्दाखेरि परस्परको सम्बन्ध बलियो हुन्छ। त्यसकारणले चिठीमा सम्बोधनको आवश्यकता पर्छ। हामी चिठी कसलाई लेख्छौँ? बुवालाई लेख्छौँ, आमालाई लेख्छौँ, मामालाई लेख्छौँ, काका काकीलाई लेख्छौँ, दिदी बहिनीलाई चिठी लेख्छौँ। यी नाता हुन्, यी सम्बन्ध हुन्। नाताबोधक शब्दद्वारा गरिएको सम्बोधनले पनि सम्मानको भाव व्यक्त गर्छ। बुवा भन्दा त्यो सम्मान हो, मामा भनेको त्यो पनि सम्मान हो। त्यो शब्दले नै सम्मान जनाइरहेको छ। त्यसैले चिठीमा सम्बोधन गरिएको हुन्छ। जसलाई चिठी लेखिन्छ आमा भनेर लेखिन्छ, बुवालाई लेखिएको छ भने बुवा भनेर सम्बोधन गरिन्छ। यसरी प्रापकको मर्यादालाई उच्च बनाउनका लागि हामी के गर्छौँ? सम्बोधन गर्छौँ। अब यसै गरी अभिवादन पनि गर्नुपर्छ। अभिवादन भनेको आदर प्रस्तुत गर्ने क्रिया हो। अभिवादन भनेको हामीले दोस्रो व्यक्तिलाई आदर गर्दैछौँ भने त्यो आदर प्रस्तुत गर्ने क्रिया नै अभिवादन हो। हामी आफन्त, नातेदार वा मान्यजनसँग उनीहरूको मर्यादा, उचित मर्यादा, त्यो मर्यादा सहितको आदरभाव हामी अभिवादनद्वारा प्रस्तुत गर्छौँ। शिष्टाचारको रूपमा चिठीमा पनि अभिवादन लेख्नुपर्छ। त्यो लेख्ने परम्परा छ। अर्थात् अभिवादन पनि सम्मानका लागि नै गरिएको हो। घरायसी चिठीमा सम्बोधन र अभिवादन यी दुवै कुराहरू अनिवार्य रूपमा प्रस्तुत गरेकै हुनुपर्छ, लेख्नै पर्दछ। जस्तै हेर्नुहोस् है त, हामीले मामालाई सम्बोधन गर्नु पर्यो भने आदरणीय मामा भनेर सम्बोधन गर्छौँ, पहिले सम्बोधन गर्छौँ। अनि त्यसपछि बल्ल सादर नमस्कार, म आदरसहित नमस्कार गर्छु, यसरी सादर नमस्कार भनेर अभिवादन गरिन्छ। यसै गरी बहिनीलाई चिठी लेख्नु पर्यो भने बहिनी प्यारी हुन्छन्। त्यसकारणले प्यारी बहिनी राधा भनेर हामी सम्बोधन गर्छौँ। यहाँ बहिनीको नाम जे छ त्यही, प्यारी बहिनी राधा। यो सम्बोधन भयो भने बहिनीलाई चाहिँ ठुलाले आशीर्वाद दिने भएको हुनाले शुभ आशीर्वाद भनेर चाहिँ अभिवादन गर्छौँ। अब यसै गरी हाम्रा नाता सम्बन्धहरू धेरै हुन्छन्। त्यो नाता सम्बन्ध अनुसारको अभिवादनहरू हामीले गर्नुपर्छ। घरायसी चिठीमा सम्बोधनबोधक अनि अभिवादनबोधक शब्दहरू नाता सम्बन्ध अनुसार फरक फरक छन्। त्यस्ता शब्दहरू के होला त? केही शब्दहरू सम्बोधनबोधक, केही शब्दहरू अभिवादनबोधक, केही शब्दहरू, त्यो हामी यहाँ हेरौँ है त। हेर्नुहोस् है त, नाता सम्बन्ध अनि सम्बोधन, सुरुमा सम्बोधन गरिन्छ अनि अभिवादन गरिन्छ अनि चिठीको अन्तिममा चाहिँ त्यो प्रापकसँग आफ्नो सम्बन्ध त्यो पनि प्रस्तुत गर्नुपर्छ। अब नाता सम्बन्धमा बुवा आमा, हजुरबुवा हजुरआमा, पति ससुरा सासू यी नाता सम्बन्ध भए। अब आमा बुवा हजुरबुवा हजुरआमा, पति ससुरा सासू उहाँहरूलाई चाहिँ हामीले सम्बोधन गर्नु पर्यो भने कि पूज्य भन्छौँ, कि श्रद्धेय भन्छौँ, कि पूजनीय भन्छौँ। अनि अभिवादन गर्नु पर्यो भने साष्टाङ्ग दण्डवत भन्छौँ अथवा दण्डवत भन्छौँ, सेवाढोग भन्छौँ, प्रणाम भन्छौँ। यसरी अभिवादन गर्छौँ। र अन्त्यमा चाहिँ के भन्छौँ त भन्दा, यदि बुवालाई चिठी लेखेका छौँ भने हजुरको छोरा अथवा हजुरकी छोरी, नातिलाई लेखेको छ भने हजुरको नाति अथवा हजुरकी नातिनी, यसरी चाहिँ सम्बन्ध ज्ञापन गर्छौँ चिठीको अन्तिममा। यसै गरी मामा माइजू दिदी भिनाजु काका काकीलाई चिठी लेख्नु पर्यो भने आदरणीय श्रद्धेय भनेर हामी सम्बोधन गर्छौँ। अनि अभिवादन चाहिँ प्रणाम नमस्कार दण्डवत ढोग भनेर अभिवादन गर्छौँ। यसै गरी सम्बन्ध ज्ञापन चाहिँ हजुरको भान्जा, हजुरकी भान्जी, यदि भान्जाले मामालाई लेखेको हो भने, अथवा भान्जीले मामालाई लेखेको हो भने हजुरकी भान्जी अथवा हजुरको भाइ, हजुरकी बहिनी, यसरी सम्बन्ध ज्ञापन गर्छौँ। अनि छोराछोरी अथवा भाइ बहिनीलाई चिठी लेखिएको हो भने प्रिय भन्छौँ, प्यारो भन्छौँ, प्यारी भन्छौँ। अनि अभिवादनको क्रममा चाहिँ छोराछोरी भाइ बहिनीहरूलाई चाहिँ आशीर्वाद दिने चलन भएको हुनाले शुभ आशीर्वाद भनेर चाहिँ अभिवादन गर्छौँ। र अनि सम्बन्ध ज्ञापन गर्दा चाहिँ तिम्रो बुवा अथवा तिम्री आमा, यसरी चाहिँ सम्बन्ध ज्ञापन गरिन्छ। भाइ बहिनीहरू, अहिलेसम्म हामीले के चर्चा गऱ्यौँ त? हामीले चिठीको नमुना,
नमुना कस्तो हुन्छ त्यो कुरा हेऱ्यौँ। यसै गरी घरायसी चिठी के हो, यसको उपयोगिता के हो, चिठी लेख्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, सम्बोधन अभिवादन किन गरिन्छ, यसको काम के हो, यी विषयमा हामीले चर्चा गऱ्यौँ। अब तपाईहरुलाई एउटा सानो अभ्यास छ, हेर्नुस् है त। निम्न नाता भएका व्यक्तिहरूलाई चिठी लेख्दा सम्बोधन र अभिवादनमा के लेख्नुपर्छ? नाता सम्बन्धमा पत्नी, अब सम्बोधन के भनेर गर्ने पत्नीलाई, अभिवादन कसरी गर्ने। अनि यसै गरी दाजुलाई हामीले चिठी लेख्दा सम्बोधन के गर्ने, अभिवादन के भनेर गर्ने। यसै गरी मित्रलाई सम्बोधन के हो, मित्रलाई गरिने अभिवादन के हो। यसै गरी गुरुलाई सम्बोधन अभिवादन। अनि भान्जीलाई चिठी लेख्नु पर्यो, सम्बोधन कसरी गर्ने, अभिवादन कुन शब्दले गर्ने। भाइ बहिनीहरू, अब हामी अर्को विषयतर्फ लाग्छौँ। अबको बसाइमा, अबको छलफलमा हामी खामको उपयोगिता के हो, खामको प्रयोग कसरी गर्ने, किन गर्ने, यसै गरी शिष्टाचार र सम्बोधनबोधक शब्दहरूको बारेमा अघि हामीले चर्चा गरिसक्यौँ, तिनीहरूको अभ्यास गर्छौँ। अनि प्रश्नहरूको निर्माण कसरी गर्ने र निर्माण गरिएका प्रश्नहरूको उत्तर कसरी लेख्ने, त्यस विषयमा चर्चा गर्छौँ। अनि अन्त्यमा चिठी लेखन अभ्यास पनि हामी गर्नेछौँ। भाइ बहिनीहरू, अबको यी विषयमा छलफल गर्न तपाईहरु तयार हुनुहुन्छ? तयार हुनुहुन्छ है? त्यसो भए अब हामी अगाडि बढौँ है त। सबैभन्दा पहिले खामको प्रयोग कसरी गर्ने, किन गर्ने, त्यस विषयमा चर्चा गरौँ है त। चिठी लेख्दाखेरि चिठी पठाउन खामको प्रयोग गरिन्छ, त्यो त तपाईलाई थाहा छँदैछ। चिठी लेख्ने व्यक्तिले, प्रापकले चिठी लेखिसकेपछि खाममा त्यो चिठीलाई राख्ने गरिन्छ। खामले चिठीलाई बन्द अवस्थामा राख्छ, खाम त बन्द गरिन्छ, भित्र चिठी हालिन्छ। त्यसो भएको हुनाले त्यहाँभित्र के लेखिएको छ, त्यो प्रेषक र प्रापक बीचका कुराहरूलाई चाहिँ अरू बाहिरका मान्छेहरूले देख्न पाउँदैनन्। अर्थात् प्रेषक र प्रापक बीचको कुराकानीलाई खामले सुरक्षित राख्छ, गोप्य राखिदिन्छ। भने चिठीको सुरक्षा पनि खामले गरेको हुन्छ। त्यसकारणले खामको प्रयोग चाहिँ चिठीको सुरक्षाका लागि गरिन्छ, गोपनीयताका लागि पनि गरिन्छ, अनि पठाउनका लागि पनि गरिन्छ। यसरी खामको प्रयोग चिठीमा अपरिहार्य हुन्छ। अब खामको प्रयोग कसरी गर्ने, त्यहाँ के कुरा लेख्ने, ती कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। जस्तो खामको बायाँतिर देब्रेतिर चिठी पठाउने व्यक्ति अर्थात् प्रेषकको पुरा नाम लेख्नुपर्छ र ठेगाना पनि पुरा ठेगाना लेख्नुपर्छ। चिठीको बायाँतिर चिठी पठाउने व्यक्तिको नाम र थर पुरा लेख्नुपर्छ। अनि खामको दायाँतिर, दाहिनेतिर चाहिँ चिठी पाउने व्यक्ति, जसलाई हामी प्रापक भन्छौँ, त्यो प्रापकको नाम र ठेगाना पुरा लेख्नुपर्छ। यो नाम र ठेगाना पुरा किन लेख्नुपर्छ भने प्रापकले पठाएको चिठी प्रापक समक्ष पठाएको चिठीमा यदि प्रापकको पुरा ठेगाना लेखिएको छैन, नाम पुरा लेखिएको छैन भने त्यो चिठी सम्बन्धित ठाउँमा सम्बन्धित व्यक्तिको हातमा नपुग्न सक्छ। त्यसैले नाम र ठेगाना पुरा लेखिएको हुनुपर्छ। र पठाउने व्यक्तिले पनि आफ्नो नाम ठेगाना पुरा लेख्नुपर्छ, किनकि कदाचित त्यो चिठी प्रापकले प्राप्त गर्न सकेन भने त्यो चिठी फिर्ता आउँछ। यदि प्रेषकले पुरा नाम ठेगाना लेखेको छैन भने त्यो चिठी कहाँ जाने, कसकामा पुग्ने, त्यसकारणले त्यो फिर्ता नआउन सक्छ। अतः पाउने व्यक्ति र पठाउने व्यक्ति दुवैले खाममा पुरा नाम र ठेगाना लेख्नुपर्छ। त्यसै गरी खाममा त टिकट पनि चाहिन्छ, टिकट टाँस्नुपर्छ। टिकट टाँस्दाखेरि सकभर खामको दाहिनेतिर माथिपट्टि टिकट टाँस्नु राम्रो हुन्छ। जस्तै यसको एउटा उदाहरण हेर्नुहोस् है त। खामको नमुना कस्तो हुन्छ म तपाईहरुलाई यहाँ देखाउँछु। भाइ बहिनीहरू, हेर्नुहोस् है त, यो पठाउने व्यक्ति खामको देब्रे, यो बायाँ भाग भयो, यहाँ पठाउने
पठाउने व्यक्ति सञ्जय लिम्बू, बराह नगरपालिका 3, चक्रघटी, सुनसरी। यो पठाउने व्यक्तिको पुरा नाम र ठेगाना भयो। यसै गरी पाउने व्यक्ति चाहिँ शर्मा लावती, सिदिङवा गाउँपालिका 2, देवडाँडा, ताप्लेजुङ। यसरी यहाँ पठाउने व्यक्तिको पुरा नाम ठेगाना र यहाँ पाउने व्यक्तिको पुरा नाम ठेगाना लेख्नुपर्छ भने यो दाहिनेतिर माथिपट्टि टिकट चाहिँ यसरी टाँसेको हुनुपर्छ। टिकट टाँसिएन भने त्यो चिठी हुलाक मार्फत सम्बन्धित व्यक्ति कहाँ पुग्दैन। त्यस कारणले खाममा चिठी, खाममा टिकट अनिवार्य रूपमा टाँस्नुपर्छ, टाँसिएको हुन्छ। भाइ बहिनीहरू, अब यसपछि अहिले हामीले शिष्टाचारका लागि अभिवादनका शब्दहरू अनि सम्बोधन कसरी गर्ने, सम्बोधनका शब्दहरूका बारेमा हामीले चर्चा गरिसक्यौँ। अब हामी तिनै सम्बोधन र शिष्टाचारको विषयमा, त्यसैमा आधारित हामी अभ्यास गर्छौँ है त। यहाँ केही सम्बोधन र केही शिष्टाचार अभिवादनका शब्दहरू छन्, तिनीहरूलाई ध्यान दिएर हेरौँ र त्यसलाई सम्बोधन बोधक शब्दहरूलाई एउटा समूहमा अनि अभिवादन बताउने, शिष्टाचार बुझाउने शब्दहरूलाई अर्को समूहमा हामी पहिचान गरेर छुट्याउँछौँ। सभाध्यक्ष महोदय, नमस्कार, शुभाशिष, पूजनीय, दण्डवत, सादर प्रणाम, पूज्य, प्रधानाध्यापकज्यू, निर्णायक मण्डल, प्यारी, धेरै धेरै माया, असीम स्नेह, गुरुवर्ग, प्यारी बहिनी, आशीर्वाद। यहाँ शिष्टाचार बोधक शब्दहरू पनि छन्, सम्बोधन बोधक शब्दहरू पनि छन्। अब यिनीहरूलाई हामी अलग अलग छुट्याउँ है त। भाइ बहिनीहरू, सम्बोधन बोधक शब्दहरू यहाँ कुन कुन छन्? कुन कुन शब्दहरू सम्बोधन जनाउने शब्दहरू हुन्? विचार गर्नुहोस् त। तपाईँहरूले विचार गरिसक्नुभयो। विचार गर्नुभएको कुराहरू, शब्दहरू, सम्बोधन जनाउने शब्दहरू तपाईँहरूले विचार गरे अनुसार मिलेनन् परीक्षण गरौँ है। हेर्नुहोस् त, सभाध्यक्ष महोदय, पूजनीय, पूज्य, प्रधानाध्यापकज्यू, निर्णायक मण्डल, प्यारी, गुरुवर्ग, प्यारी बहिनी, यी सम्बोधन बोधक शब्दहरू हुन्। अब बाँकी रहेका शब्दहरू शिष्टाचार जनाउने शब्दहरू हुन्। यिनीहरूले अभिवादन जनाउँछन्। हेर्नुहोस् त, नमस्कार, शुभाशिष, दण्डवत, सादर प्रणाम, धेरै धेरै माया, असीम स्नेह, आशीर्वाद। यसरी सम्बोधन जनाउने शब्द र शिष्टाचार जनाउने शब्दहरूलाई हामीले पहिचान गर्नुपर्छ र पहिचान गरेर छुट्याउनुपर्छ। अब कुन शब्दले कसलाई सम्बोधन गर्ने हो र सम्बोधित व्यक्तिको लागि शिष्टाचार जनाउने उचित शब्द कुन हो, त्यसको पनि हामीले पहिचान गर्न सक्नुपर्छ। भाइ बहिनीहरू, अब हामी अर्को अभ्यासतिर लागौँ, जोडा मिलाउने अभ्यास। यहाँ सम्बोधन बोधक शब्द पनि छन्। कुन शब्दले कसलाई सम्बोधन गरिन्छ, यिनै शब्दबीच हामी जोडा मिलाउँछौँ। जस्तो ममतामयी भनेर हामीले कसलाई सम्बोधन गर्छौँ? हो, ममतामयी भनेर हामीहरूले आमालाई सम्बोधन गर्छौँ। अनि श्रद्धेय भनेर कसलाई सम्बोधन गर्छौँ नि? श्रद्धेय भनेर हामीहरूलाई शिक्षा दीक्षा दिने गुरुहरूलाई श्रद्धेय भनेर चाहिँ हामी सम्बोधन गर्छौँ। अनि आत्मीय भनेर कसलाई सम्बोधन गरिन्छ? पक्कै पनि आत्मीय भनेर मित्रलाई नै सम्बोधन गरिन्छ। सम्माननीय चाहिँ कसलाई प्रयोग गरिन्छ? सम्माननीय शब्द सम्बोधनका लागि प्रधानाध्यापकलाई, प्रधान न्यायाधीशलाई अथवा असललाई। प्रधानाध्यापकलाई त हजुरहरूले के भन्नुहुन्छ? हजुरहरूलाई नि थाहा छ। भनेपछि अब के होला त सम्माननीय शब्दको जोडा कुन शब्दसँग मिल्ला? पक्कै पनि प्रधान न्यायाधीशलाई चाहिँ सम्माननीय भनेर भनिन्छ। अनि श्रीमान भनेर चाहिँ प्रधानाध्यापकलाई भनेर भनिन्छ। यसरी यहाँ समूहमा कुनै शब्दसँग पनि जोडा नमिल्ने शब्द चाहिँ के रहेछ? असल रहेछ। भाइ बहिनीहरू, अभ्यास सजिलो लाग्यो? अब फेरि अर्को अभ्यास है त।
कोष्टकबाट उपयुक्त शब्द छानेर खाली ठाउँ भर्ने अभ्यास। कमा हेर्नुहोस् त, चिठी व्यक्तिले व्यक्तिलाई लेख्दछ, घरायसी, कार्यालयीय वा व्यापारिक। कुन होला भन्नुहोस् त? घरायसी। शाबास, घरायसी। घरायसी चिठी व्यक्तिले व्यक्तिलाई लेख्ने चिठी हो। खमा चिठीबाट साटासाट गरिन्छ। अघि हामीले चर्चा गरेका थियौँ, के साटासाट गरिन्छ? धनको अथवा इज्जतको। यी दुवैको होइन, कसको हो त? भावनाको साटासाट गरिन्छ। गमा खाममा आवश्यकता पर्दैन। कसको आवश्यकता पर्दैन खाममा? उमेरको, नामको अथवा ठेगानाको। नामको आवश्यकता पर्छ, ठेगानाको नि आवश्यकता पर्छ भनिसकेपछि उमेरको आवश्यकता पर्दैन। अब घमा बुवालाई सम्बोधन गर्दा के भनिन्छ? भनिन्छ, अघि हामीले चर्चा गरिसकेका छौँ, बुवालाई सम्बोधन गर्दा के भनिन्छ त? पूजनीय भनेर भनिन्छ। अनि मित्रलाई अभिवादन गर्दा चाहिँ के भनिन्छ नि? मित्रलाई अभिवादन गर्दा भनिने शब्द हो नमस्कार। मित्रलाई नमस्कार गरिन्छ, नमस्कार भनिन्छ। भाइ बहिनीहरू, अब हामी भाइलाई चिठी भन्ने पाठ पढिरहेका छौँ र त्यसैको विभिन्न विषयहरूमा चर्चा गर्दै अभ्यासहरू गरिरहेका छौँ। अब पाठभित्रको एउटा अनुच्छेद म सस्वर वाचन गर्छु। यो अनुच्छेद तपाईहरू ध्यान दिएर सुन्नुहोस् र कहाँ प्रश्न बनाउँदा राम्रो प्रश्न बन्छ त्यो पनि ख्याल गर्नुहोस् है त। मोबाइलको प्रयोग व्यक्तिसँग सम्पर्क गर्न, सूचना आदान प्रदान गर्न, ज्ञान बढाउन र मनोरञ्जन लिने उद्देश्यले गरिन्छ। यो बहुउपयोगी विद्युतीय सामग्रीका रूपमा मानव समाजमा देखा परेको छ। हेर भाइ, तिमीले मोबाइललाई ज्ञान आर्जन गर्ने साधनका रूपमा प्रयोग गर। बढी समय मोबाइलको प्रयोग गर्दा तिम्रा आँखा कमजोर हुँदै जान्छन्। यसबाट मस्तिष्कमा नकारात्मक असर पर्न सक्छ। यी कुरामा पनि ध्यान देऊ। कोठामा एक्लै बसेर घन्टौँ मोबाइल चलाउने बानीले मानिसलाई परिवारबाट एक्लो बनाउँछ। यस्तो बानीले गलत साथीको सङ्गतमा पार्न पनि सक्छ। समय निकै बलवान छ, यसलाई हामी पैसाले किन्न सक्दैनौँ। तिमीले समयको महत्त्वलाई बुझेर जीवनमा अघि बढ्नुपर्छ। उपलब्ध भएका यस्ता प्रविधिको उचित रूपमा प्रयोग गर्न जान्नुपर्छ। आफूलाई सधैँ सृजनात्मक कार्यमा व्यस्त राख्नुपर्छ। मलाई विश्वास छ तिमीले अब उपरान्त मोबाइल, कम्प्युटर, ल्यापटप जस्ता अत्याधुनिक विद्युतीय सामग्रीको दुरुपयोग गर्ने छैनौ। भाइ बहिनीहरू, अब यो अनुच्छेदबाट कस्ता कस्ता प्रश्नहरू बनाउन सकिन्छ त? प्रश्नहरूको निर्माण गर्ने प्रयास गर्नुहोस् त। मैले बनाएको छु प्रश्नहरू त्यही अनुच्छेदबाट। तपाईहरू पनि यसै गरी प्रश्नहरूको निर्माण गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, ती प्रश्नहरू कस्ता छन्। मोबाइल प्रयोगको उद्देश्य के हो? अर्को, दिदीले भाइलाई मोबाइलको प्रयोग के का लागि गर्न भनेकी छिन्? अनि अर्को प्रश्न, धेरै समय मोबाइलको प्रयोग गर्दा हुने कुनै दुई समस्याहरू के हुन्? अनि चौथो प्रश्न, हामीले आफूलाई कस्ता काममा व्यस्त राख्नुपर्छ? प्रश्नहरूको निर्माण गरिसकेपछि यी प्रश्नहरूको उत्तर के होला त? उत्तर पनि लेख्ने, भन्ने भनेर अघि हामीले भनेका थियौँ। अब यी प्रश्नहरूको उत्तर खोजी गरौँ है त। पहिलो प्रश्न थियो, मोबाइल प्रयोगको उद्देश्य के हो? यो प्रश्नको उत्तर विचार गर्नुभयो तपाईहरूले? तपाईहरूले विचार गरेको उत्तर र मैले लेखेको उत्तर ठ्याक्कै मिलेको छ। हेर्नुहोस् त, व्यक्तिसँग सम्पर्क गर्नु, सूचना आदान प्रदान गर्नु, ज्ञान बढाउनु र मनोरञ्जन लिनु मोबाइल प्रयोगको उद्देश्य हो। होइन त भाइ बहिनीहरू? अब अर्को प्रश्न, दिदीले भाइलाई मोबाइलको प्रयोग के का लागि गर्न भनेकी छिन्? मोबाइलको प्रयोग कस्ता काममा गर्ने भनेर दिदीले भाइलाई भनेकी छिन्। के होला त यसको उत्तर? हेर्नुहोस् है त।
मोबाइललाई ज्ञान आर्जन गर्ने साधनको रूपमा प्रयोग गर्न दिदीले भाइलाई भनेकी छिन्। खेल्ने, मनोरञ्जन गर्ने नभएर ज्ञान आर्जन गर्नका लागि चाहिँ मोबाइलको प्रयोग गर्नुपर्छ, भुल्नलाई, अल्मलिनलाई होइन भनेर दिदीले भनेकी थिइन्। अब तेस्रो प्रश्न, धेरै समय मोबाइलको प्रयोग गर्दा हुने कुनै दुई समस्याहरू के हुन्? धेरैवटा समस्याहरू दिदीले भाइलाई जानकारी गराएकी थिइन्। त्यसमध्ये कुनै दुईवटा समस्याहरू यो प्रश्नले लेख्नुहोस् भनेर सोधेको छ। अब के होला त? आँखा कमजोर हुनु र मस्तिष्कमा नकारात्मक असर पर्नु धेरै समय मोबाइलको प्रयोग गर्दा हुने दुई समस्याहरू हुन्। र अर्को प्रश्न, अन्तिम प्रश्न, हामीले आफूलाई कस्ता काममा व्यस्त राख्नुपर्छ? यो त अत्यन्तै सजिलो छ। हामीले आफूलाई सृजनात्मक काममा व्यस्त राख्नुपर्छ। भाइ बहिनीहरू, अब हामी अर्को एउटा अभ्यास गर्छौँ। हामीले चिठी कसरी लेख्ने, चिठी किन लेख्ने, चिठी लेख्दा के विचार गर्नुपर्छ, के कुरामा ध्यान पुर्याउनुपर्छ, खामको प्रयोग कसरी गर्नुपर्छ, यी सबै कुराहरू पढिसक्यौँ। अब चिठी लेख्न पनि त जान्नु पर्यो नि, होइन र? भाइलाई चिठी पाठका आधारमा चिठीको प्रत्युत्तर लेख्नुहोस्। हामीले भाइलाई चिठी, पाठ छ भाइलाई चिठी, यो पढ्यौँ, पाठ पढिसक्यौँ। दिदीले भाइलाई मोबाइलको अनावश्यक प्रयोग नगर्न, मोबाइलको प्रयोग गर्दाखेरि ज्ञान आर्जनका लागि प्रयोग गर्न भनेर चिठी लेख्नुभएको थियो। अब त्यसको प्रत्युत्तरमा जुन भाइ चाहिँ मोबाइल खेलेर अल्मलिने अनि मोबाइल चलाएर पढाइ चाहिँ जुन भाइको बिग्रिँदै गइरहेको छ, त्यो भाइले अब त्यो दिदीको चिठी पढिसकेपछि त्यसको प्रत्युत्तरमा के लेख्ला त? त्यो चिठी मार्फत हामीले लेख्नुपर्छ। हेर्नुहोस् है त, पहिले मिति 2078 जेठ 5 गते, सूर्य विनायक, भक्तपुर। आदरणीय दिदी, सादर नमस्कार। यो चाहिँ सम्बोधन र शिष्टाचार भयो। अब सन्चो बिसन्चोको कुरा सुरु गर्नुपर्छ। पहिले हामी यहाँ सबै सन्चै छौँ, त्यहाँ तपाईँ पनि आराम नै हुनुहोला भन्ने विश्वास गर्दछु। तपाईँले पठाउनु भएको चिठी पाएँ। मोबाइलको अनावश्यक प्रयोगका कारण मेरो पढाइ बिग्रेकोमा तपाईँले चिठी मार्फत चिन्ता गर्नुभएको थियो। नयाँ मोबाइल चलाउने रहरका कारण त्यसैमा भुल्दा मेरो पढाइमा प्रगति हुन नसकेकोमा म क्षमा चाहन्छु। दिदी, तपाईँले मेरो पढाइमा सहयोग होला भनेर पठाउनु भएको मोबाइलमा हर क्षण खेल खेलेर अनि अनावश्यक सामाजिक सञ्जालको प्रयोग गरेर रमाउन पुगेछु। आमा बुवाले सम्झाउँदा पनि मानिन। जब मेरो परीक्षामा त्यसको नकारात्मक असर पर्यो तब मैले भुल महसुस गरेँ। दिदी, अब म तपाईँले भने जस्तै ज्ञानार्जनका लागि मोबाइलको प्रयोग गर्नेछु। तपाईँलाई शिकायतको कुनै मौका दिने छैन भन्ने वाचा गर्दै अहिलेलाई बिदा हुन्छु। तपाईँको प्यारो भाइ राजन अधिकारी। अब यसरी चिठी लेखिसकेपछि खाम पनि तयारी गर्नु पर्यो। पठाउने राजन अधिकारी, सूर्य विनायक, नगरपालिका 6, भक्तपुर, नेपाल। पाउने ममता अधिकारी, डार्विन, अस्ट्रेलिया। यसरी अनि खाममा दाहिनेतिर माथि टिकट पनि टाँसिसकेपछि यो चिठी लेखन पुरा भयो। भाइ बहिनीहरू, हामीले अहिले यो बसाइमा चिठीमा खामको उपयोगिता के हो, यसको प्रयोग कसरी गर्नुपर्छ, शिष्टाचार र सम्बोधनबोधक शब्दहरूको अभ्यास कसरी गर्ने, अनि प्रश्न निर्माण र त्यसको उत्तर लेखन, त्यसपछि चिठी लेखन अभ्यास हामीहरूले गऱ्यौँ। तपाईँहरूले यी विषयमा धेरै कुरा बुझ्नुभयो भन्ने मैले आशा गरेको छु। र अन्त्यमा तपाईँहरूलाई एउटा सानो अभ्यास छ है, ठिक बेठिक छुट्याउने अभ्यास। खामले चिठीलाई सुरक्षित राख्दछ। ठिक कि बेठिक? टिकट नभए पनि हुलाकबाट चिठी पठाउन सकिन्छ। यो भनाइ ठिक हो कि बेठिक हो? श्रीमान सम्बोधनवाचक शब्द हो, ठिक हो कि बेठिक हो? बुवाले छोरालाई नमस्कार भनेर अभिवादन गर्नुपर्छ, यो चाहिँ ठिक हो कि बेठिक हो? भाइ बहिनीहरू, यो ठिक बेठिक अभ्यास तपाईँले पक्कै पनि गर्नुहुन्छ र चिठी लेख्नका लागि अभ्यास पनि गर्नुहुन्छ भन्ने विश्वास लिँदै अहिलेलाई चाहिँ म बिदा हुन्छु। नमस्ते।